देवेन्द्र लिम्बू र उनको श्रीमती दुवैजना गुहाँ गुहाँ रुँदै मिडियामा आएका थिए। उहाँहरू हार गुहार गर्दै मिडियामा आएका थिए। उहाँको बुवाको मुखमा क्यान्सर भएको कारणले गर्दा घर जग्गा सबै ब्याङ्कमा धितो राखेको अनि बुवाको उपचार गर्नुपर्ने अवस्था आइसकेपछि उहाँहरूको केही उपाय नलागेपछि उहाँहरू रुँदै रुँदै मिडियामा आएका थिए र हामीले उक्त भिडियो सार्वजनिक गरेका थियौँ र सार्वजनिक गरेको भोलिपल्टै थोरै सहयोग आएपछि केही दिनमा पैसा ल्याइदिने वाचा गर्दै उहाँको बुवाको उपचार अगाडि बढेको थियो र अहिले उहाँको बुवाको जिब्रो पूर्ण रूपमा काटिएको छ र अहिले मसँग थोरै पैसा, अस्ति पनि आएको पैसा मैले बुझाएको थिएँ भने त्यो भिडियो तपाईँहरूले देख्नुभयो होला, र अहिले पनि मेरो हातमा पैसा आइसकेको छ र यो पैसा कसले कहाँ कहाँबाट पठाए त म सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। अहिले चाहिँ म देवेन्द्र लिम्बूको श्रीमती र देवेन्द्र सर दुवैजनालाई यहाँ राखेर यो पैसा हस्तान्तरण गर्न गइरहेको छु। सबैभन्दा सुरुमा म यो पैसा दिन्छु है, यो कस तपाईँले थाप्नु न ल ल ल हस् यो पैसा राख्नु होला र यो नामावली म सुरुमै वाचन गर्छु ल, एकछिनपछि हामी कुरा गरौँला। क कसले गरे भन्ने विषयमा मलाई महत्त्वपूर्ण विषय यो हो। सबैभन्दा सुरुमा शेरबहादुर समामफे रु 1500 उर्लाबारी 3 मङ्गलबारेबाट र गोकुल गुरुङ तेह्रथुम काँडे उहाँले रु 5000 र शुक्रबहादुर तामादेन ताप्लेजुङबाट रु 5000 राजिम लिम्बू तेह्रथुम काँडे सुजेपु हाल कोरियाबाट उहाँले रु 20000 र पूर्णबहादुर गुरुङ पूर्ण गुरुङ मात्रै छ दारे डाँडाबाट रु 5811 रुपियाँ र विकास पोखरेल लालीगुराँस नगरपालिका वार्ड नम्बर 9 तेह्रथुमबाट रु 5000 दिपेन्द्र तिगेला छत्तर गाउँपालिका वार्ड नम्बर 5 कटरे कान्छा भनेर पनि चिन्नुहुन्छ होला भनेर चाहिँ उहाँले भन्नुभएको छ। हाल काठमाडौँ उहाँले रु 2525 सहयोग गर्नुभएको छ भने जित बहादुर घरती मगर दाङ जिल्ला एकदमै टाढाको साथी हुनुहुँदो रहेछ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ हाल मलेसियामा हुनुहुन्छ। उहाँले रु 8911 रुपियाँ सहयोग गर्नुभएको छ भने मनु लिम्बू झापा हाल झापाबाट रु 10000 सहयोग गर्नुभएको छ भने दुर्गा गुरुङ पोखरा हाल इजरायलमा हुनुहुँदो रहेछ उहाँले रु 10000 सहयोग गर्नुभएको छ भने आस्था घले गुरुङ उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्छ उहाँले रु 3130 रुपियाँ सहयोग गर्नुभएको छ भने प्रेम कुमार मगर इटरी 4 हाल साउदीबाट उहाँले रु 10000 सहयोग गर्नुभएको छ। गीता गुरुङ लालीगुराँस नगरपालिका वार्ड नम्बर 9 तेह्रथुम काँडे बाट चाहिँ उहाँले रु 5000 सहयोग गर्नुभएको छ। उहाँ हाल क्रोसियामा हुनुहुँदो रहेछ। सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र देवेन्द्र सर, जस्तो अब यो क्यान्सरको विषयमा जब जिब्रो काटेर निकालिसकेपछि उहाँको उपचार प्रक्रिया सकिएको हो, अझै केही गर्नुपर्दो रहेछ के छ, डक्टरले के भनेको छ यो विषयमा आउँछु होइन, विशेष गरी चाहिँ उहाँले सहयोग गर्नुभएको छ नि, हजुर हजुर जति पनि सहयोग गर्नुपर्छ तपाईँलाई म के भन्छु नि हृदयबाट धन्यवाद दिन चाहन्छु। किनभने यसरी चाहिँ मेरो त अब बुवा हजुर भने पनि ससुरा पनि अब बुवा त सानै उमेरमा 5 वर्षको उमेरमा खस्नुभएको बित्नुभएको होइन, अनि ससुरा बुवा कतिपयले अलिकति ऊ पनि भयो होइन, र पनि ससुरा बुवा भनेर धेरैले थाहा पनि छ, अनि बुवा चाहिँ मेरो 5 वर्षको उमेरमै उहाँको चाहिँ म हुँदाखेरि म चाहिँ 5 वर्ष थिएँ, त्यति राम्रो बुवाको अनुहारलाई पनि त्यति राम्रो मैले ऊ गर्नु सकिनँ होइन, अनुहार पनि त्यति याद छैन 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 अब किन 5 वर्षमा सानै हुन्छ होइन, अनि त्यहाँ बुवा नै भन्छु ससुरा बुवालाई, अनि त्यहाँखेरि यति धेरै सहयोग गर्नुहुन्छ भन्ने पनि सोचेको थिइनँ, अब यति धेरै सहयोग गर्नुभयो कि फेरि पनि कसरी सहयोग गर्नु भन्दाखेरि म आफै छक्कै परेँ क्या, माया त गर्नुहुँदो रहेछ नि त होइन, अब माया कसरी गर्नुहुन्छ भन्ने कुरोमा अब तपाईँलाई म चाहिँ यसो भन्छु कि तपाईँहरू भगवान् हो, किनभने सम्भव थिएन नि त के कसो सम्भव थिएन क्या, असम्भवै थियो त्यो लगेर जिब्रो काटेर त्यहाँदेखि त्यो यो के अरे क्यान्सर त्यति सजिलो होइन रहेछ क्या, यसलाई चाहिँ त्यो घाउ जहाँ काटे पनि अथवा जिब्रो र अब त्यो सेक्नको लागि के अरे किमोथेरापी गर्नुपर्दो रहेछ, एउटा किमो चढाए बापत के कति खर्च लाग्ने के छ यस्तो रहेछ त्यो चाहिँ, अब 3 दिनमा आउँछ त्यसको 22
त्यसको चाहिँ रिजल्ट रिजल्ट आउँदाखेरि चाहिँ अब त्यसले बताउने छ क्या, अब त्यो कुन जातको क्यान्सर कुन लेभलको हो होइन, कतिचोटि दिनुपर्ने किमो, अब 8-9 चोटि दिने भने त त्यो त मान्छे नै अब त्यो 3 लाखमा त अपरेसन त्यो त भएको चिज मात्रै काटेको र त्यसलाई निर्मूलन त्यसलाई खत्तम गर्नु त्यसको किरालाई चाहिँ खत्तम गर्नुको लागि चाहिँ कि त सेक्ने भन्दा चाहिँ एउटा अब पहिलोचोटि बुझेर है त्यो त अब पहिला त थाहा थिएन नि त, अहिले पो थाहा भयो त कि त त्यसलाई किमो भन्दैछ, जब काटिसकेपछि त्यो त अब जब यहाँनिर क्यान्सर छ भने यसलाई च्वाटै काट्यो होइन यो अम्ला भयो, अब यसलाई निर्मूलन गर्नुको लागि त कि त सेक्ने रहेछ, सेक्नेको अर्थ नै यो छ, सेक्ने भनेको जब यहाँको किरा छ नि यसको कति पर्सेन्टभित्र जान्छ त्यो चाहिँ किरालाई चाहिँ समाप्त पार्ने गरी त्यो गर्ने रहेछ कि, अब धेरै पहिले अब नबुझेको नै होला तर मैले त प्रत्यक्ष गरेँ भनेपछि किमो पनि 11,000 लिएर 1,00,000 हुँदो रहेछ होइन एकचोटि लगाएको किमो पहिलोचोटि पहिलो त्यो क्यान्सरको अब 22 आउँछ कि पहिलो नम्बरको त्यो क्यान्सर अनि त्यहाँ किडनीको छेउको हो भने त 10,00,000 लाग्दछ एउटा किमोलाई, त्यत्रो पो लाग्दो त्यत्रो लाग्छ तर अब हरेक मान्छेको 10,00,000 लाग्छ भन्ने होइन, अब बुवाको त यो 22 आउँछ नि त अब 3-4 दिनमा अनि लाउनु चाहिँ जसरी लाउनु पर्ने किमो लाउनै पर्यो लाउनै पर्यो तर कुन कुन लेभलको र कति लाउनु पर्ने भन्ने कुरो अहिले नछुटिने छ, 3 लाख त अब गइसक्यो होइन तर अन्दाजी डक्टरले कति जति पैसा चाहिँ सकिएला भनेछ के भनेछ त्यो उहाँले भन्नु भएन, अब सुरुमा त्यही पहिला त्यो 3 लाख रुपियाँ 1,50,000 मैले एडभान्स गरेछु अनि हजुरहरूले यति धेरै सहयोग होइन यति धेरै सहयोग गर्नुपर्छ होइन अनि यो पैसाले चाहिँ हामी अब 2,50,000 बुझाउँछौँ अनि त्यति मात्रै होइन अब उहाँको दबाई चाहिँ के कसो त्यो चाहिँ बहिरबाट तिर्नुपर्ने खानु बस्नु दबाईहरूको पैसा तिरेको छैन छैन छ भन्दा पनि अब उहाँ यहाँ सहयोग जति आउनुहुन्छ नि उहाँदेखि तिरेको छ आउँदै बुझाउँदैछ क्या, अब त्यही माया त्यही त मैले अघि भने नि त माया भनेको धेरै गर्नुपर्छ क्या उहाँहरूले तपाईँहरूको होइन जति पनि मलाई देवेन्द्र लिम्बू होइन तिन्द्र अनलाइन टिभीको ससुरा बुबा अथवा यसरी भयो भनेर तपाईँहरूले चाहिँ गर्नुभयो नि योभन्दा गुण कहिले पनि म यो गुणलाई म कहिले बिर्सिदिनँ क्या, म मरेर बरु खरानी हुन्छु होला तर पनि त्यो दिन पनि म बिर्सिँदिनँ कि तपाईँले गुण गर्नुभएको थियो किनभने खैरा थिएन नि त यता खैरा थिएन नि त ठिकै छ, यहाँ देवेन्द्र लिम्बूको श्रीमती हुनुहुन्छ म उहाँसँग नि सोधेँ होइन तपाईँलाई मैले सहयोग पैसा बुझाएको योसँग 3 पटक भयो होइन र अहिलेसम्म जुटेको सहयोग रकमले जुन तपाईँको बुवाको अपरेसन भयो होइन अनि त्यसपछि उपचारहरू सम्भव हुँदै आयो होइन सहयोगी दाताहरूले तपाईँलाई सहयोग गर्दै आएको थियो तपाईँलाई लागेको थियो यसरी सहयोग जुट्छ मेरो बुवाको लागि देश तथा विदेशबाट त्यस्तो विश्वास थियो? मलाई त विश्वासै थिएन, अहिले त अहिले त यति भए थाहा भयो कि यति धेरै सहयोग आउँछ भनेर सोचेको पनि थिइनँ, मनकारी हुनुहुँदो रहेछ देश विदेशमा रहनुभएको दिदी बहिनी होइन दाजुभाइलाई हेर्दैदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मान्छेले भगवान् खोज्नको लागि पूजा गर्नलाई मन्दिर अथवा कुनै पिपलको रुख वटको रुखतिर धाउँछन् होइन तर वास्तवमा भगवान् त मान्छे नै हुँदो रहेछ भगवान् त्यति मात्रै होइन नि अब मान्छे स्वार्थी हुन्छ भनेर सुनेको थिएँ होइन कति हामीले भन्थ्यो नि त देवी भाइ स्वार्थी यसरी कहाँ जान्छ के बनाउँछ अर्काको के गर्छ भन्थ्यो तर मैले पनि त नराम्रो गरेको होइन नि त सबैले राम्रै गरिदिएको थिएँ होइन सबैले बुझ्ने त बुझ्नुभयो नि त अहिले सहयोग गर्नुभएको छ होइन यति धेरै बुझ्नुभएको छ कि होइन अझै यो कुरालाई झन् साह्रो म चाहिँ मनमा लिएर अझै होइन अझै बुझ्ने कोसिसमा लाग्छु क्या साँच्चीकै मान्छेले भरभरमा चाहिँ साथ दिनुपर्छ मर्दा कि त पर्दाखेरि दिनुपर्दछ भन्ने छर्लङ्गै भयो नि त कि त मर्दा दिनुपर्छ र कि पर्दा दिनुपर्छ होइन यति कुरा चाहिँ विश्वास दिलाएर छोड्नुभयो क्या उहाँले सहयोग गर्नुभयो अनि विशेष गरी म चाहिँ इन्द्र कुमारी दिदी हङकङ म उहाँको मात्रै याद गर्छु कि दिदीले यहाँ तल मन्दिर कहाँनिर बनाउनु भाइ भनेको पैसा नि खलप्पै यता बुवाकोमा खर्च गर्नु भन्यो मन्दिर थाल्दैछौँ यता दिदीले क्या अब माघमा बनाउनु पऱ्यो मन्दिर बनाउने पैसा सबै यता पो लाउनु भयो दिदीले अनि कतिसम्म चाहिँ मन दिलले क्या दिल मन क्या भित्रैदेखि क्या बरु भात खानु भनेको बिहान बेलुका हुन्छ होइन तर मन भनेको कस्तो हुँदो रहेछ भनेपछि अब हामीले बुझ्दाखेरि
तपाईँ हामीले तपाईँ सबैले हामीले बुझ्यौँ भने असम्भव भनेको चिज रहेनछ क्या, त्यतिकै मरिँदैन रहेछ हामी, हामीले सहयोग एक रुपियाँ दुई रुपियाँ गर्दा पनि मान्छे बाँच्ने रहेछ, सरकार चाहिँदैन रहेछ, सरकारले त रेमिटेन्स मात्रै लिने हो होइन, सरकारले के गर्छ थाहा छ, तपाईँले यो चप्पल यो फित्ते चप्पल छ नि 20 रुपियाँको चप्पल त्यसमा पनि रेमिटेन्स ट्याक्स छ होइन, तर हामी जनताले त मैले पो बुझेको छु होइन, तपाईँले बुझ्नुभएको छैन, तर सारा अलिकतिले त बुझेको छैन त्यो कुरा त, तपाईँले किन्नुभयो नि एउटा चक्लेट 8 आनाको भने त्यसमा ट्याक्स हुन्छ, त्यो सरकारलाई हामीले बुझाएको हो, तर हाम्रो स्वास्थ्य र शिक्षाको लागि सरकारले गरेको छैन भनेर प्रायः जस्तो मान्छेले थाहा छैन, आफै सम्पत्ति कमाएर चाहिँ आफैले उपचार गर्छु र आफै गर्नुपर्छ भन्ने मात्रै मानसिकतामा छ, र पार्टीलाई लाई चाहिँ भोट दिने हो अनि भोट दिएपछि उसले चाहिँ के गर्ने भनेर उनीहरूको मानसिक छ भने त्यो भोट दिँदाखेरि चाहिँ त्यो जाडक्सी खाने हो एक बदल अनि एकछिन रमाउने रमाउने अनि त्यो पार्टीले चाहिँ फलना पार्टी जिन्दाबाद भन्ने अनि भरे पार्टीले के गर्छ भन्ने थाहा छैन अनि विकास गएन भने बुरु बुरु उफ्रिने हामी यति त हो नि होइन, विकास त त्यस्तै हो, तर नेपालमा दुःखको कुरो के हो भन्दाखेरि नि स्वास्थ्य र शिक्षा त्यति नै होइन, यो दुईवटा कुरा चाहिँ सरकारले राम्रो सुविधा जनतालाई गरिदिएको भए आज तपाईँले यसरी आएर भिख माग्नु पर्दैन थियो, सिधै कुरा भिख माग्नु पर्दैन थियो, र मेरो जति पनि हुनुहुन्छ नि यहाँ सहयोग गर्नुहुने उहाँहरूले बुझेर दिनुभएको, उहाँहरू त बुझ्नुहुन्छ नि किनभने उहाँहरू शिक्षा हुनुहुन्छ शिक्षित हुनुहुन्छ, र त चाहिँ दिनदिन परेछ नेपालको अवस्था यसो छ, सबै कुरामा सरकारलाई सरकार चाहिँ एकदम होइन कुनै होइन सरकार कुनै रूपमा चाहिँ स्ट्रङ छैन यसमा बाँझेको छ भनेर उहाँले थाहा भएर नै यदि सरकार राम्रो भएको भए मैले भिख माग्नु पर्थ्यो अरूले भिख माग्नु पर्थ्यो र गरिब दुखीहरू आइया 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 गर्दै मर्नु पर्दैन थियो नि, किनभने आइया आइया गर्नेको पनि त यो 7 प्रदेश भयो सायद, अब हुन त यसो भन्दाखेरि देवेन्द्र लिम्बूले धेरै जानेको रहेछ, खोइ त आफ्नोको लागि जानेको पनि भन्न सक्छ, तर तपाईँले त पढ्यो, तपाईँलाई पढ्यो र बुझ्नु भयो त, त्यही त हो कि नभन्नु त 7 प्रदेश होइन, 7 प्रदेश अनि प्रत्येक गाउँपालिका र नगरपालिका छ नि त्यसले चाहिँ सरकारबाट छुट्टिने सुविधाहरू छन्, त्यो सुविधाहरू कहाँ सदुपयोग हुँदैछ कि दुरुपयोग हुँदैछ त, त्यो दुरुपयोग भएर नै चाहिँ गरिब दुखी त फ्याटा फ्याटा मर्दैछन्, त्यो उनीहरूले बुझ्दा बुझ्दै समय बितिजान्छ, कहाँ पाउने के गर्ने भन्ने र पर वाडामा जाँदै नगरपालिका जाँदाखेरि उनीहरूको समय बितिजान्छ, त्यतिखेर मान्छेको सास जान्छ, सक्यो तर यति हामीले भिडियो बनाएर उहाँले यति धेरै सहयोग गर्नुभयो नि, यो त इमर्जेन्सी पैसा पनि उठ्यो र उठिसकेपछि यी बुबाको अपरेसन पनि भयो भनेपछि कति धेरै चाहिँ सहयोग मनदेखि गर्नुभएको छ क्या उहाँहरूले, म चाहिँ यहाँ जति नै सहयोग गर्नुहुन्छ नि उहाँहरूले सम्मान नै जतिखेर जति शब्दमा नि म त्यो बोलीमा कहिले चुक्दिनँ क्या, किन भन्दाखेरि उहाँले गर्दाखेरि नै आज यो सम्भव भयो। दर्शकबहिन, हामी तिन्जुरी अनलाइन टिमका सम्पूर्ण टिम आज हामीलाई पढ्दाखेरि, हाम्रो देवेन्द्र सरलाई पढ्दाखेरि, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले जति पनि सहयोग गर्नुभयो, आज यति ठुलो राहत महसुस भयो कि हाम्रो लागि भगवान् रहेछ भन्ने हामीलाई विश्वास लाग्यो, सायद भोलि तपाईँको दिनमा तपाईँको ठाउँमा पनि परेको बेला हामीलाई सम्झिनुहोला, हामीले पनि सायद सकेको सहयोग गर्ने मौका मिलोस्। आज हिजोको दिनसम्म जसरी हाम्रो देवेन्द्र सर र हामी दुवैजना हाम्रो सम्पूर्ण टिम ठाउँ ठाउँमा पुगेर यस्तै दुखी पीडितको भिडियोहरू धेरै बनायौँ, सहयोग पनि बुझी नबुझी मर्नु नपरोस् क्या, हजुर हजुर, नबुझी नबुझी मान्छे मरेको छ क्या, बुझेर मरेको छैनन् क्या, पहिले पनि बुझेर मरेछन्, नबुझी मान्छे मरेको छन्, अघि मैले भने नि त वाडादेखिको पर नगरपालिका जानु पऱ्यो अनि हस्पिटल जानु पऱ्यो, हस्पिटलदेखि त्यहाँको रिपोर्ट लिए भन्छ, त्यहाँको रिपोर्ट भन्छ, त्यतिखेर उसको अपरेसन हुनु त कहाँ यता कागजपत्र डकुमेन्ट मिलाउँदा मिलाउँदा दिन जान्छ, 2 महिना 3 महिना त्यही सक्छ, अनि पैसा जुटाउँदाखेरि धनीको त लु धनीले त घरलाई 1-2 रुपियाँ उसले त सक्छ, तर नर्मल मान्छे न माग्नु सक्छ न चाहिँ न के अरे निकाल्नु सक्छ, त्यस्तो मान्छे त उसलाई फेरि 1 महिना लाग्छ नि त,
तर मैले त दिल खोलेर नै मागेँ होइन, दिल खोले मागेको हो। अब दिल खोले मागे अनुसार चाहिँ सबैले पनि साथ दिनुभयो। अब मेरो यहाँ श्रीमती हुनुहुन्छ होइन, उहाँले पनि चिन्नुहुन्छ, उहाँको सिङजाङको परिवार हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुपर्छ अनि धेरैले सहयोग गर्नुभयो। मलाई लाग्छ कि यसरी सहयोग गर्नुहुन्छ भनेर मलाई थाहै पनि थिएन कि त्यति धेरै चाहिँ मनले चाहिँ चाहेको हुनुहुँदो रहेछ। तर त्यो गुण होइन, त्यो उन र गुण धेरैले त सुन्नु न, धेरैले मलाई सहयोग पठाउँदाखेरि नि यो सहयोग रकम देवेन्द्र सरलाई बुझाउनु अनि उहाँको बुवालाई चाँडो ठिक बनाएर घरमा लिएर आउनु र रातो कोट अर्को फेरेर छिटोभन्दा छिटो डान्स चाहिँ हेर्न पाउँ भनिरहेछन्। धेरैले म्यासेज पनि गरिरहेछ मलाई। होइन, ठिकै छ, त्यो त अब हामी समाज सञ्जालमा आएको मान्छे हो होइन, अब भन्दै गर्दाखेरि अलिकति उफ्रमौलो पनि होला। त्यो बोल्दाखेरि म त्यस्तै किसिमको छु, अलि लिम्बूको छोरा हो होइन, अलिक बोल्न जान्दिनँ, अलिकति बोल्दाखेरि बुरुक बुरुक अब शब्दहरू उफ्रिला होइन, त्यसमा माफी चाहन्छु पहिला। हुन्छ, कार्यक्रमको अन्त्यमा छौँ दिदी, तपाईँ के भन्नु छ? देश विदेशमा रहनुभएको दिदी बहिनी दाजुभाइलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि अब यति पैसा गरेर नै तपाईँहरूले हामीलाई सहयोग गरेर यो हामीलाई लाखौँ भइरहेछ होइन, अहिले यति गर्दा नै मैले अब जे होस् तपाईँहरूले सहयोग गर्नु भएर नै मैले बुवा भन्नु पाएको छु नि त होइन। अहिलेसम्म यति सहयोग नगरिदिनु भएको यतिखेरसम्म हाम्रो बुवा रहन्थ्यो रहन्थेन होइन, त्यो सम्झिन्छु। यति धेरै मनकारी हुनुहुँदो रहेछ देश विदेशमा रहनुहुने उनीहरू दिदी बहिनी दाजुभाइलाई सबैजनालाई धन्यवाद दिनु चाहन्छु म। हस् हस्, सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सहयोगी मन अनि भिडियो सेयर गरेर पनि सहयोग गर्नुहुने र कमेन्ट गरेर पनि सहयोग गर्नुहुने, लाइक गरेर पनि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनलाई हृदयदेखि नै धन्यवाद दिन चाहँदै अहिले भने म खेमदेवन जीवन राई हुनुहुन्छ, इटली पास हुनुहुन्छ, उहाँको 3 बच्चाको लागि सहयोग गर्नुहुन्थ्यो होइन, अनि उहाँले पनि 30,000 पठाएको छ है। कहिले पठाइदिनु भएको? अस्ति नै पठाउनु भएको, तर वाचन भएको छैन, दोस्रो भिडियोमा भएको छ, त्यो दोस्रो भिडियो नै पोस्ट भएको छैन हाम्रो होइन। यो भिडियो पनि भिडियो मेरो अर्को पेजमा, त्यो जे पनि हेर्यो कि हेर्नु भएन उहाँले होइन, तर मनकारी के उहाँको नाम चाहिँ खोल्नै नमाने पहिला पनि। त्यो 3 बच्चाको भिडियोमा चाहिँ भाइ पैसा लिएर जानु भन्नुभयो होइन, नाम भनौँ न, नाम नभन्नु भन्यो, अनि दोस्रोमा चाहिँ भन्नु भनेको होइन, होइन मेरो नाम यो हो तर नभन्नु भनेको उहाँले भन्नुभएको थियो, अनि मैले प्रश्न गर्दाखेरि भनिहाल्नु भएको छ भन्नुभयो, फेरि हेर्दैन हुन्छ नि उहाँलाई पनि। धन्यवाद धन्यवाद।